साईराम बसाहरू सबैलाई सन्चो छ, स्पेसली नोबल हाउस तिमीहरू सबैलाई सन्चो भयो। अब सन्चो भए पनि बाहिर ननिस्किनु, केयरफुल हुनु। तिमीहरू यसरी भित्र बस्दा बस्दै त भयो तिमीहरूलाई होइन। तिमीहरू अलिकति बचेर बस्नु है छोरछोरी, किनभने अझै पनि भ्याक्सिन लगाएकोहरूलाई पनि भइरहेछ भनेर सुनिरहेछ होइन। त्यस कारण चाहिँ प्रोटेक्ट गरेर बस्नु के। भगवान् त होइसिन्छ, बाबाले तिमीहरूलाई चाहिँ आफ्नो अन्डर द विङ्स त राखिदिन्छ होइन। तैपनि आफूले गर्नुपर्ने काम चाहिँ आफ्नो कर्तव्य गर्नु के है। आजको क्लास सुरु गरौँ अब है। हात जोड सबैजना, बाबालाई पहिले आह्वान गरौँ। Loving pranam at thy divine lotus feet of our dearest Bhagwan, Sri Sanchi Sai Baba. Dear Bhagwan Baba, we offer today's class at thy divine lotus feet. Please guide us and guard us to realize eternal education. साईद्रयाय विद्महे संजय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईद्रयाय विद्महे संजय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईद्रयाय विद्महे संजय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। सर्वविघ्न विनाशाय अक्षुना एउटा जुन भए पनि गणेशको कन्टिन्यू गर्दा मलाई घाँटी एकदमै ठ्याक्क पार्यो। ओम वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम Mom, you take rest. गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम
Thank you, Bhagwan Baba, for everything you have given us and done for us until today. Our beautiful family, this beautiful world to live in, a roof over our head, friends and families, and providing food on our plate every day. Sharon Sparsh Bhagwan Baba, Tum Sharanam Mama. Whenever you are ready, rub your hands together and put it up against your eyes. Airam Chachari. आज अस्ति एकदमै हतार हतार गरेर पढेको भएर चाहिँ हैन, आज चाहिँ अस्तिकै अलिकति रिभिजन पनि गरौँ हैन। अस्ति हामीले चाहिँ उसलाई के अरे यशोदामाले चाहिँ कृष्णलाई हैन, कृष्णले चाहिँ यशोदा मातालाई यशोदा देवकीलाई र उसलाई चाहिँ वासुदेवलाई चाहिँ जेलबाट छुटाउन लाउँदाखेरि चाहिँ हैन क्वेसन गर्छ थियो भनेर त्यो पढेको थियौँ हैन, कि किन चाहिँ तिमी यत्रो चाहिँ नि 16 वर्ष लगायो हामीलाई चाहिँ त्यो जेलबाट छुटाउन आउनको लागि, हामीलाई अगाडि छुटाएको भए हुँदैन थियो भनेर कृष्णले चाहिँ रिप्लाई दिएको थियो हैन। त्यो कसले सम्झेको छ, कसैले सम्झेको छ? त्यो कनेक्सन चाहिँ रामसँगको थियो। के सम्झेको छ त्यो? छैन? ओके। अनि म फेरि त्यो एकचोटि स्टोरिज भन्छु, तिमीहरू अनि त्यो राम्रोसित सुन है। कृष्णले चाहिँ कंसलाई मारिसकेपछि हैन, प्रिजनबाट चाहिँ देवकीलाई र वासुदेवलाई चाहिँ छुटाउन गइरहेको थियो। अनि त्यो चाहिँ 16 वर्ष लागेको थियो त्यो होल फिनिश हुनलाई। कंसले कृष्णलाई मार्न खोजेदेखि लिएर कंसलाई खत्तम गर्नको लागि। अनि जाँदाखेरि चाहिँ सरी 14 इयर्स लागेको थियो हैन। अनि त्यसपछि चाहिँ नि जाँदाखेरि उहाँले सोचिन्छ के यशोदा माताले सोचिन्छ, सरी देवकी माताले सोचिन्छ, बाबु तिमीले चाहिँ हामीलाई किन चाहिँ 14 वर्षपछि चाहिँ कंसलाई मार्यो, तिमी भगवान हो भने किन छिटछिटो मारेन, किन हामीलाई चाहिँ छिटछिटो फ्री गरेन, हामीलाई किन चाहिँ मुक्ति छिटछिटो दिएन यो जेलबाट भनेर सोचिन्छ। अनि कृष्णले के भनिबक्सिन्छ भने, हे माता, हजुरले मलाई चाहिँ फरेस्टमा 14 वर्षसम्म चाहिँ भट्किराख्न दिस्यो, किन थियो त त्यो? अनि भन्छिन्छ हजुरले तिमीले किन चाहिँ मैले चाहिँ तिमीलाई फरेस्टमा पठाएको भनेर भन्छौ? इट्स इम्पोसिबल, मैले त तिमीलाई कहिले पनि जङ्गल फरेस्टमा त पठाएकै छैन तिमीलाई, तिमीले के भनेको भन्छिन्छ। अनि कृष्णले भन्छिन्छ हजुरले बिर्सिबक्स्यो, त्यो मेरो लास्ट लाइफमा चाहिँ हजुर चाहिँ के होइसिन्थ्यो, मेरो आमा, अनि दशरथ मेरो बाबा होइसिन्थ्यो भन्दाखेरि चाहिँ देवकी छक्क परिबक्सिन्छ के। अनि त्यसपछि के भन्छिन्छ भने, अनि उहाँलाई एकदम अचम्म लाग्छ, म त कोही केही पो रहेछु भनेर हैन। अनि उहाँले भन्छिन्छ त्यसो भने कौशल्या माता को होइबक्सिन्थ्यो त? त्यतिखेर तिम्रो लाइफमा म के थिएँ भने कौशल्या को होइसिन्थ्यो त?
भन्दाखेरि कृष्णको जवाब के हुन्छ भने माता यशोदा चाहिँ कौशल्या होइसिन्थ्यो भनेर भनिरहेको छ। अनि त्यो भनेर यो स्टोरी हामीले किन भनेको थियौँ भने इफेक्ट अफ कर्माको लागि के भगवानले पनि लाइक भगवानले पनि कहिले पनि त्यो कर्मलाई चाहिँ आफूबाट छोड्न दिँदैन के। आफ्नो कर्म भनेको त्यस्तो हुन्छ कि हामीले धेरै अब यो हामीले अहिलेको कर्ममा चाहिँ हामीले गुड काम गर्यौँ भने हैन मुक्ति भनेको कारण त्यही हो कि लिबरेसन किन भनेको त मुक्ति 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 भनेर बाबाले पनि हामीले धेरै सोचेका थियौँ होइन। तिमीले यो टाइममा तिमीले राम्रो गर, राम्रो बोल, सत्य बोल सत्य बोल, अरूलाई हर्ट नगर, यु विल बी लिबरेटेड। हामी यति नजिक नजिक बाबाको सान्निध्यमा बसिराखेका छौँ होइन, यति क्लोज आउन पाएको छौँ होइन। यसले गर्दाखेरि चाहिँ हाम्रो कर्म हटाउनलाई चाहिँ लिबरेसन यदि पाउनु छ भने चाहिँ लाइफमा झुट बोल्नु हुँदैन, राम्रो काम गर्नुपर्छ। किनभने हामीले कृष्णको यो स्टोरीबाट के बुझाछौँ भने तिमीहरूले के बुझाएछ ल भन, मैले भन्दा पनि तिमीहरूले भन यसबाट के बुझ्यौ भनेर। हाम्रो कर्म कसरी हामी सँगसँगै हिँडिराखेका हुँदो रहेछ त। Okay, Jyotsna, you can tell something. कर्म कसरी जोडेर कनेक्ट भएर हिँडेर हुन्छ भने सबभन्दा पहिला चाहिँ कर्म भनेको के भन्दाखेरि कर्म इज अ लाइक वर्ड मिनिङ इट्स लाइक द रिजल्ट अफ अ पर्सन्स एक्सन्स फर्स्टली होइन, एन्ड एज अकर्डिङ लाइक एक्सन एज वेल एज लाइक द एक्सन्स अफ देमसेल्फ अल्सो। कस्तो भन्दाखेरि जस्तो हामीले जे गरेको हुन्छौँ होइन, हाम्रो एक्सन्सले चाहिँ त्यो कसरी कज भयो हामीलाई, हामी सोच्छौँ कसरी कज भयो, हामीसँग यस्तो त नहुनुपर्ने, कर्मले यस्तो गर्छ, हाम्रो कर्म यस्तो हो भनेर समटाइम्स वी फिल अबाउट इट होइन। बट वाट आई फिल इज कि अकर्डिङ टु द थ्योरी अफ कर्म होइन, लाइक वाट ह्यापन्स विथ द पर्सन, what happens to a person and happens it just only happens because like they caused it with their actions। जस्तो हामीले जस्तो गर्छौँ हामीले त्यस्तै नै पाउँछौँ। लाइक देयर इज वान फिलोसफी भनिन्छ नि एउटा नेपालमा, जस्तो हामीले गरेको हुन्छौँ हामीले त्यसै नै भर्नुपर्छ पछि भन्छौँ नि। सो त्यसैले गर्दाखेरि चाहिँ हामीसँग यो सबै कुराहरू चाहिँ कनेक्टेड हुन्छ। एन्ड लजिकली हामीले हेऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एज पनिसमेन्ट अर एज रिवार्ड काइन्ड अफ हुन्छ। सो द्याट्स वाइ वी नेभर वी क्यान गेट अवे अफ द्याट आवर कर्म। एक्ज्याक्टली। अस्ति भर्खर तिमीहरूले कतिले पढ्यौ थाहा भएन है, बाबाले एउटा पोस्ट हाल्छा थियो कि हाल्न त अर्कैले हाले हो, तर बाबाको लाइक भगवान बाबाले भनेर हाले होला सायद त्यो, किनभने भगवान श्री सञ्चय साई बाबा भनेर भनेको थियो होइन। तर त्यो पोस्टमा के थियो भने मैले त तिमीहरू सबैलाई एउटै थरीले जन्माएको हो, जन्माउँदाखेरि त मैले तिमीहरू सबै तिमीहरूले बर्थ लिँदाखेरि त मैले हर प्राणीलाई चाहिँ एक नाश गरेर जन्माउँछु। मैले मनुष्यलाई जन्माउँदाखेरि सधैँ एउटै प्रकारले जन्माउँछु, तर तिमीहरूले कसरी लिने, कसरी आफू फरवर्ड मुभ गर्ने, तिमीहरू किन आज म यस्तो भयौ, म आज किन यस्तो भएँ, म आज बदमास किन भएँ, म आज ज्ञानी किन भएँ भन्दाखेरि त्यो पोस्टमा के लेखिएको छ नि, त्यो तिमीहरूको एक्सनबाट। ब्याड ह्याबिट डेभलप गर्ने, गुड ह्याबिट डेभलप गर्ने हाम्रो आफूमा छ। त्यो भनेको के हो भने आफ्नो कर्म हो। त्यसरी हामीले आफ्नो कर्म बनाउँदै जान्छौँ। त्यही भएर बाबाले बारम्बार बारम्बार भनिबक्सिन्छ राम्रो हो, राम्रो हो, ज्ञानी हो, झुट नबोल। हामीले अहिले सोचे होला कि हामी यहाँ बसेका छौँ होइन, मैले झुट बोल्दाखेरि हुन्छ जस्तो लाग्ला, हामीलाई लाग्छ पनि मैले झुट बोलेर बाबाले कहाँ थाहा पाइसिन्छ भनेर। त म एउटा इन्सिडेन्ट भन्छु।
अस्ति मैले एकजनासँग नेपालमा भएको एकजनासँग कुरा गर्दै थिएँ कि अनि उहाँको एउटा सानो नातिनी पनि छ कि हैन अनि उहाँहरूलाई कस्तो लाग्दो रहेछ भने बाबाले घरमा बसेर यस्तो गरेको कहाँ थाहा पाइसिन्छ यस्तो कहाँ हुन्छ भन्ने आउँदो रहेछ कि हैन अनि मलाई जहिले पनि कुरा गर्दाखेरि मैले के भन्थे भने बाबा अन्तर्यामी हामीले किन यतिकै भन्छौँ बाबालाई मैले यहाँ बस्दाखेरि त थाहा पाइसिन्छ भने त्यहाँ बसेको मान्छेको थाहा पाइसिनु होला भनेर मैले बारम्बार दुई चारवटा कुरा भन्ने गरेको थिएँ मेरो आफ्नो एक्सपिरियन्सको बारेमा मलाई अझै पनि विश्वास लागेको थिएन कि एक दिन के भएछ भने उहाँको नातिनीले एउटा काम कुरा गरिरहेको रहेछ है ठ्याक्क बाबाले कसरी कसरी त्यो मेसेज त्यहाँ पुगाइसकेछ कि हैन अनि त्यो नातिनीले सोधिरहे के बाबाले कसरी थाहा पाइबक्स्यो होला भनेर कसैलाई केही सरप्राइज हुन्छ बाबाले कसरी थाहा पाइस्यो भनेर मलाई त हुँदैन किनभने यदि हाम्रो पूर्ण समर्पण छ यदि हाम्रो पूर्ण विश्वास छ हामीले भगवान मानेका छौं भने त्यसमा कसरी भन्ने कुरै आउन दिनु हुँदैन कसरी भन्ने कुरै बिचमा ल्याउनु हुँदैन किनभने थाहा पाइसु त थाहा पाइसु भगवान हो थाहा पाइहाल्छ हामीले त्यो लिन सक्नुपर्छ यदि तिमीहरूको त्यहाँ डाउट छ वाइ व्हाट विच भन्ने क्वेशन छ तिमीहरूकोमा भने तिमीहरूले मुखले मात्रै समर्पण भनेको छौ त्यो समर्पण होइन त्यो पूर्ण विश्वास होइन विश्वासमा के हुनुपर्छ भने बाबाले नथाहा पाउने कुरा जिन्दगीमा के हुँदै हुँदैन सानोमा सानो कुरा होस् ठुलोमा ठुलो कुरा होस् त्यो बाबाले थाहा पाइसिन्छ बुझ्यो के बुझ्यो लक्ष्मण भगवानलाई चाहिँ हामीले कुनै कुरा पनि लुकाउन सक्दैनौँ हामी जुन विश्वको होस् जहाँ होस् जुन कुरामा भए पनि भगवानले हाम्रो मनको कुरा मनमा खेलेको कुरा होस् हामीले या नराम्रो काम गरेको होस् राम्रो काम गरेको होस् भगवानलाई थाहा हुन्छ र उहाँले थाहा पाएर थाहा पाउने मात्रै होइन कि भगवानले हामीले गरेको अनुसारको हाम्रो डिड्सहरू हामीले गरेको कामहरू अनुसारको हाम्रो पछि लाइफमा हुन्छ कि फ्युचरमा हुन्छ कि त्यो चाहिँ हामीले भोग्नै पर्छ या फ्युचरमा नभए पनि अर्को जन्ममा भए पनि भोग्नै पर्छ भेरी गुड त्यो हामीले लुकाउनै सक्दैनौँ भगवान भनेको त्यही हो के र मैले भने नि जबसम्म तिमीहरूलाई कसरी हुन सक्छ भनेर क्वेशन छ नि तिमीहरूले जति विश्वास गर्छु भने पनि त्यो विश्वास छैन तिमीहरूमा के भगवानले थाहा पाइसिन्छ मैले गर्नुहुन्न कसरी थाहा पाइसिन्छ भन्ने क्वेसनै नगर त्यसमा त्यो हो पूर्ण समर्पण भनेको आज के पनि लेखेको थियो एउटा त्यो कसले हालेको थियो पोस्ट भगवान बाबाको नामबाट हैन हुन त मैले पनि हालिरहेको छु भगवान बाबाले भनेको कोटेशन्सहरु मैले टिपेर राखेको थिएँ हैन अनि मैले त्यसको कोटेशन्स एभ्री डे हाल्छु त्यति मात्रै पढेर तिमीले त्यति मात्रै मनन गर्यौ भने पनि तिमीले धेरै सिक्छौ के सिम्पल कोट हालेको छु मैले सिम्पल गरेर एकदम सिम्पल इंग्लिशमा लेखेको छु मैले त्यसमा मैले एक दुईचोटी हाल्न स्टार्ट गरेको थिएँ भगवान बाबालाई मन परेर त्यो मलाई मेसेज पठाइछु समीन दादाबाट संस्थाले त्यस्तो पोस्ट हाल भनेर मैले कुनै पनि नयाँ कुरा क्रिएट गरे हैन भगवान बाबाले नै कोकोलाई भनेको कोकोलाई त्यो पोस्टमा हालिराखेको त्यही कुराहरु मैले जट डाउन गरेर राखेको थिएँ त्यही हुन त त्यही कुरा युज गरे हो मैले त्यो कुरा सायद अरूले पनि गर्छन् होला तर मैले चाहिँ त्यसलाई सिम्प्लिसिटीमा झार्दैछु के लामो प्याराग्राफ लेख्नु भन्दा मान्छे अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ भनेर वन लाइन जस्तो गरेर गएको छु त्यही मात्रै पढ्ने गरेर बिहान उठेर र त्यसलाई मनन गर पढ्ने मात्रै होइन एउटा आँखाले पढेर अर्को आँखाले चाहिँ आँखा ब्लाइन्ड पार्ने होइन एकछिनमा
त्यो चाहिँ मनन गर्ने, भित्र मनमा राख्ने, स्मरण गर्ने। भगवान बाबाको फिगर अगाडि लिएर आएर त्यो कोटेसन पढ्दाखेरि भगवानमा समर्पण गर्ने। बुझ्यो? अब एकैछिन, एकदम गाह्रो भयो मलाई, म एकैछिन अब यसलाई अक्षनालाई उ सिकाउन दिन्छु, मेघा सूक्त। म यसलाई मैले उ बनाइदिन्छु कोर्स है। इनेबल एकदम गाह्रो भयो हजुरलाई। होइन ठिकै छ, ठिकै छ, मलाई त्यो अलिकति चिसो छ कि यहाँ। स्क्रिन सेयर भयो भयो। ल अस्ति चाहिँ हामी यहाँ अलमोस्ट अस्तिको स्टुडेन्टहरू मैले देखिनँ धेरै, आज नयाँ पनि हुनुहुन्छ, त्यही भएर म फर्स्टदेखि नै जान्छु है। फर्स्टमा चाहिँ मेधा सुत्तम, हामी चाहिँ फर्स्टमा अस्ति हामीले यो फर्स्ट लाइन सिकेका थियौँ, आज चाहिँ हामी यो फर्स्ट र सेकेन्ड दुइटै लाइन सिक्ने ट्राई गर्छौँ है। फर्स्टमा चाहिँ अब म यो यस्तो यो ड्यासहरू भनेको के हो, अनि यो यस्तो माथि एउटा यो सिङ्गल ड्यास भनेको के हो भनेर भन्छु। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि मेधा सुत्तम भनेको सरस्वती माताको प्रार्थना, सरस्वती मातालाई गरिने प्रार्थना हो। किन भन्दाखेरि सरस्वती मातालाई चाहिँ हामीले हामीलाई चाहिँ लाइफमा जस्तो सुकै परिस्थिति आइसके पनि जस्तो सुकै परिस्थिति आए पनि हामीलाई अगाडि बढ्ने, लाइफमा मुभ अन हुने, लाइफमा अगाडि बढ्ने चाहिँ हामीलाई क्षमता प्रदान गरिदिस्यो माता। हामीलाई चाहिँ ज्ञान, बुद्धि, विवेक सधैँभरि सत्मार्गको बाटोमा हिँड्न सकौँ। यदि कहिले पनि यदि हामी गलत मार्गमा हिँड्न लाग्यौँ भने पनि हामीलाई सही बाटो चाहिँ हामीलाई देखाइदिस्यो माता भनेर हामीले प्रे गर्छौँ है। अनि हामी स्टुडेन्टहरूको लागि चाहिँ मेधा सुत्तम इज मोस्ट इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ। र हामीले मेधा सुत्तम सिकिसकेपछि हामीले यसलाई डेली च्यान्ट पनि गर्नुपर्छ इन अ प्रपर वेमा हामीले च्यान्ट गर्नुपर्छ। एकैछिन है। अनि फर्स्टमा चाहिँ म यस्तो यो ड्यासहरू भनिदिइहाल्छु। यो ड्यास, यो तलको ड्यास, यो मको तलपट्टिको यसलाई हामी डाउन ड्यास भनौँ, एउटा नाम दिउँ है यसलाई। यो डाउन ड्यास भनौँ यसलाई सिङ्गल ड्यास भनौँ, यसलाई डबल ड्यास भनौँ है। अनि कस्तो हुन्छ भन्दाखेरि यो सिङ्गल ड्यासमा, यो तलको यो डाउन ड्यासमा चाहिँ हामीले यसलाई कसरी भन्छौँ भन्दाखेरि जस्तै मेधा छ, सरी मेरो एकैछिन है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेधा हामीले कसरी भन्छौँ त अब यस्तो ड्यासलाई भन्दाखेरि मे यस्तो भएर जान्छ के तलपट्टिको ड्यास यस्तो भएर जान्छ यो है। ड्यास चाहिँ हामीले यसरी प्रोनाउन्स गर्छौँ, जस्तै मेधा देवी जुष यसरी जान्छ है। अनि यो हामी सिङ्गल ड्यास दिन्छौँ, देखाएको छौँ। यो सिङ्गल ड्यासमा चाहिँ हामीले कसरी भन्छौँ भन्दा मेधा देवी जुष माणा, यो मा छ नि, यो सिङ्गल ड्यास छ नि, यसमा चाहिँ वान स्टेप उ गर्ने के, जस्तै यो टाइपको हुन्छ के। मेधा देवी जुष माणा न। अनि यो यहाँनिर यस्तो 1 मिनट या 1 सेकेन्डको लागि पज गर्ने। सबैले यो नोट डाउन गर्नु है, बिकज दिस इज भेरी इम्पोर्टेन्ट। एउटा मेधा सुत्तम भन्दाखेरि चाहिँ एकदम करेक्ट वेमा भन्नुपर्छ, एकदम करेक्टली प्रोनाउन्स गर्नुपर्छ। अदरवाइज चाहिँ यो भनेको चाहिँ गलत अर्थ लाग्न जान्छ। गलत अर्थ लाग्यो भने के हुन्छ त, हामीलाई राम्रो कुरा होइन, नराम्रो कुरा चाहिँ हामी माथि उ गर्नु हुन्छ, प्रवेश हुन्छ। त्यही भएर हामीले चाहिँ करेक्ट वेमा चाहिँ भन्नुपर्ने हुन्छ। त्यही भएर मेधा देवी जुषमाणा न, 1 सेकेन्ड पज, आगा यो हुन्छ है, यो डबल ड्यास है, आगा अलिकति लामो तान्ने नि आ गर्ने। जस्तै यहाँ चाहिँ
आ मात्र भयो भने चाहिँ आ हुन्छ है। मेधा देवी जुषमाणा आगा दृष्ट्वाची भद्रा सुमनस्यमाना। यो तरिकाले हामी यहाँ स्कुलको स्टुडेन्ट कोही छौ? हाम्रो श्री सञ्जय साई विद्या मन्दिरको स्टुडेन्टहरू कोही छौ हामी? तिमी हो? ती स्कुलमा पनि तिमीले पनि उ गर्यो होला नि, सुमन दादाले सिकाउनु भयो? म यो इयरले जोइन गरेको, मैले सिकेको छैन। ए यो इयर जोइन गरेको भए त भइहाल्यो ल, ठिकै छ, सबैको लागि न्यू भयो है। ठिक छ। मेधा देवी जुषमाणा आगा दृष्ट्वाची भद्रा सुमनस्यमाना। यो तरिकाले जान्छौँ है हामी। फर्स्टमा चाहिँ मैले यो तरिकाले चाहिँ हामी यसरी भन्छौँ भनेर मात्रै भनिदिइरहेको छु। स्लोली स्लोली म इन्डिभिजुअल सबैमा जान्छु है। यो कसरी सबैले कसरी भन्छ भनेर म सबैले कसरी भन्छन् भनेर म सबैलाई सोध्छु र म आफै पनि उ गर्छु। ल फर्स्टमा हामी यति यहाँनिरसम्म, सबैले मेरो कर्सर देखिरह हो? सबैले हो भनेपछि म यो कर्सर जहाँसम्म लान्छु हामी त्यहीसम्म फर्स्टमा त्यसरी सिक्छौँ, बिस्तारै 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 अनि सिक्दै जान्छौँ है। ल मेधा देवी, मलाई फलो गर है, म सक्छु अनि त्यसपछि मलाई फलो गर्ने है। ओके। मेधा देवी जुषमाणा मेधा देवी जुषमाणा आगा छैन किन? मेधा देवी जुषमाणा मेधा देवी जुषमाणा आगा दृष्ट्वाची, यहाँ द्र र व अनि आदि श्रको यो उ छ है, त्यही भएर यसलाई भन्दाखेरि द पनि आउँछ, व पनि आउँछ, श्र पनि आउँछ। दृष्ट्वाची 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 भद्रा भद्रा सुमनस्य माना है। फेरि म भन्छु, मेधा देवी जुषमाणा आगा दृष्ट्वाची आगा दृष्ट्वाची भद्रा सुमनस्य माना। अब म एकचोटि इन्डिभिजुअल जान्छु है, कतिले कतिको प्रोनाउन्स सही गरिरहेछ भनेर। फर्स्टमा चाहिँ सोल ब्लिजम अस्ट्रेलिया, यो फर्स्ट के हो मलाई नामै थाहा भएन। अघि मलाई क्वेसन गर्ने के हो नाम? ज्योत्सना हो? ओके, हजुरहरूको ग्रुपले भन्नु। ल म भन्छु है त। हस् हस्।
म पहिले भर्खरै सिकेको है I will ठिकै try. छ Okay. Okay. So it's like मेधा देवी जुषमाणा आगा दृश्वाचि भद्रा सुमनस्य माना ठिकै छ माना ठिकै छ वर्डहरू जान्नुभयो तपाईँले होइन वर्ड चाहिँ भन्ने यसरी नै हो अब एउटा यसलाई चाहिँ एउटा रिदममा लानुपर्छ के एउटा मन्त्रको पनि आफ्नो रिदम हुन्छ नि त हरेक कुराको हो त्यही भएर यसलाई भन्दाखेरि चाहिँ हामीले कसरी भन्छौँ भन्दाखेरि मेधा देवी जुषमाणा त्यही भएर यो कुराहरू चाहिँ टिपेर राख्नु है यो कुरा नोट डाउन गर्नु यसले गर्दाखेरि सजिलो हुन्छ मेधा मेधा देवी जुषमाणा अनि एक सेकेन्ड पज आगा दृश्वाचि भद्रा सुमनस्यमाना है फेरि एकचोटि ट्राई गरौँ ल मेधा देवी जुषमाणा आगा दृश्वाचि भद्रा सुमनस्य माना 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 यस्तो हुन्छ अलिकति तपाईँ यसमै कन्फ्युज भइराख्नु भएको छ कि यो यस्तो ड्यासमा अनि यो सिंगल ड्यास डबल ड्यासमा कस्तो हुन्छ भन्दाखेरि यसलाई यो मको यो तलपट्टिको ड्यास छ नि यो यसरी जान्छ है यो सिंगल ड्यास भनेको आ भएर जान्छ डबल ड्यासमा आ भएर जान्छ यसरी हुन्छ के मेधा देवी जुषमाणा आगा दृश्वाचि भद्रा सुमनस्य माना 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 हैन माना किन भन्दा माको माथि त एउटा सिंगल ड्यास छ नि त हैन त्यही भएर माना यो हुन्छ के है यसरी बिस्तारै बिस्तारै गर्ने एकैचोटि आउँदैन गाह्रो हुन्छ बिकज हामीले यो भन्दा अगाडि कहिले पनि पढेका छैनौं नि त हामीलाई त्यति थाहा पनि छैन त्यही भएर हामी अब सेकेन्ड जो छ न उसको भन्दा सेकेन्ड मलाई नाम थाहा छैन सिजु सिजु ल सिजु भन देवी जुषमाणा आगादिष्वाचि भद्रा सुमनस्य माना माना ठिक छ तिम्रो अगाडिको राम्रोसँग भनिरहेको छौ अलिकति प्र्याक्टिस गर यहाँनिर अलिकति बिग्रिएको छ हेर त सुमनस्यमा के छ सुमनस्य हैन कि सुमा चाहिँ माथि ड्यास छ कि सुमनस्य माना है ल फेरि एकचोटि भन ल 1 2 3 गो देवी जुषमाणा आगादिष्वाचि भद्रा सुमनस्य माना सुमनस्य माना सुमनस्य माना शाबाश once again सुमनस्य माना सुमनस्य माना एकदम ठीक ल अब उसको उतापट्टिकोले भन त नाम के हो तिम्रो नाम पनि भन है मलाई नाम थाहा छैन मेरो नाम जेसिका जेसिका ल भन देवी जुषमाणा आगा त्यो अलि डिफिकल्ट भयो ठिकै छ ट्राई गर न म छु नि ट्राई गर ल बिस्तारै सिक्ने हो ल भन
1 2 3 स्टार्ट कन्टिन्यू गर्ने होइन फर्स्टदेखि भन 1 2 देवी जुसमाना आगा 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 अनि दृश्वा आगा दृश्वाची भन भन नलजाऊ मेधा देवी जुसमाना आगा दृश्वाची भद्रा सुमन सुमा सुमनस्य मान माना मेधा देवी जुषमाणा न आगा यो एकदम राम्रो ध्यान दिएर सुन है एकदम ध्यान दिएर सुन आगा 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 दृश्वाची भद्रा सुमनस्य माना माइक अन गर समथिङ एकचोटि छ नि एकचोटि तिमीले यहाँनिर के अरे एकचोटि यो मेगा सप्तमको फर्स्ट लाइन छ नि त्यो गाऊ होइन अनि म यतातिर म एकछिन रेकर्ड गर्छु नि है आई गेस हामी सुन्दा सुन्दा चाहिँ वी क्यान लर्न जस्तो फिल भयो कि है त्यति गर न है नानु सुन न होइन होइन अहिले रेकर्ड नगर होइन नानुले के गर्छ भने अहिले रेकर्ड गर्यो भने के हुन्छ भने म एउटा कुरा प्रब्लम भनिदिन्छु अहिले रेकर्ड गरेर हामीले सुन्दाखेरि हामीले बुझ्यौँ जस्तो हुन्छ के बुझेन जति सिकाउँदाखेरि जति टिप्न सकिन्छ त्यो रेकर्डले सिकिँदैन के अहिले क्लासमा चाहिँ रेकर्ड यो सुन होइन प्रोनाउन्सिएसन सुन अनि नानु अक्षिना चाहिँ के गर भन्ने छोरी रेकर्ड त्यो रेकर्ड गरेर त्यो ग्रुपमा राख्थ्यौ न एकचोटि ए हस् हुन्छ है त्यो ग्रुपमा पठाइदियो आज बेलुका होइन अनि त्यहाँबाट यिनीहरूले सिक्छन् के हस् हुन्छ किनभने अहिलेदेखि यिनीहरूले रेकर्ड गरेर सुन्यो भने नि सुन्दाखेरि हामीले करेक्ट भने जस्तो फिल हुन्छ तर त्यो इन्टोनेसन अप एन्ड डाउन गर्दाखेरि नि हाम्रो गलत भइरहेको हुनसक्छ के अब यिनीहरू त यत्रो बिनजनासँग यिनीहरूले एक एकजनालाई सोद्धाखेरि त यिनीहरूलाई त्यसैबाट पनि प्र्याक्टिस भइरहेको छ नि अहिले त जस्तो रेकर्ड चाहिँ गर्यो हुन्छ छोरी त्यहाँ बसेर होइन तिमीले रेकर्ड गर्यो हुन्छ हजुर हजुर आई वाज जस्ट वन्डरिङ के अहिले के भन्छ अक्षुनाले भन्दासम्म चाहिँ जस्तो अहिले उसले सिकाइरहेछ नि त त्यो चाहिँ उ गर्नु पाए हुन्थ्यो रेकर्ड पछि पठाएपछि त पुरै फ्लुएन्टली नै पठाउँछ नि त नानुले अनि अहिले चाहिँ यहाँ अ कहाँ जान्छ आ कहाँ आउँछ भन्ने चाहिँ भनिरहेछ नि त म तिमीलाई को होस्ट बनाइदिन्छु रेकर्ड गर नि त आफ्नोमा यो अलरेडी रेकर्ड भइरहेको छ र होइन भइरहेछ जस्ट म फोनमा मात्रै गर्छु भोइस मात्रै रेकर्ड गर्छु हुन्छ म भन्दै गर्छु हजुर रेकर्ड गर्दै गर्नु न ल्यापटपबाट हो भने विन्डो प्लस जी गरेर पनि मिल्छ क्यारे लक्ष्मण तिमीलाई मैले को होस्ट बनाइदिएको छु बाबु गर त रेकर्ड तिमी पनि गर यिनीहरू पनि गर्छन् अनि तिमीलाई सजिलो हुन्छ होला सायद पछि म इन्डिभिजुअली किन भन्दाखेरि यसमा इन्डिभिजुअली नै जानुपर्ने हुन्छ कि ग्रुपमा भन्दा पनि हामीलाई पनि उहाँ मौनिस व्यास र के थियो नाम लक्ष्मी हो कि समथिङ कि उहाँले पनि इन्डिभिजुअली नै जानुभएको थियो त्यतिखेर किन भन्दा सबैको स्टुडेन्टहरूको एउटा बुझ्नु पर्ने हुन्छ त्यही भएर म सबैलाई इन्डिभिजुअली नै जान्छु कि है कसैलाई पनि यो भन्ने ग्रुपमा हुँदाखेरि सबैसँग भन्ने जस्तो लाग्छ बट इन्डिभिजुअली थाहा हुँदैन कि कसरी कसले के भनिरहेछ भने त्यही भएर म सबैलाई इन्डिभिजुअली नै जान्छु है ल अब अरू तल पखै तलकोमा पहिले लक्ष्मणलाई सोध न त्यसलाई एकदमै इन्ट्रेस्ट आएर उसले गर्छ भने हो पहिले लक्ष्मणलाई सोध अनि उसले कति सिकाएर चाहिँ थाहा हुन्छ अनि त्यो भने उसले पनि गाइड गर्न सक्छ क्या त्यहाँ हो एकदम हजुर स्टार्ट गरिस् न
मैले लक्ष्मण तिमीबाट स्टार्ट गर बाबु अनि अँ, नवीन गरेर अनि त्यसरी जाँदै जाँदै गर के अँ, को छ त्यहाँ राजु नवीन सबैले त्यहाँ गर उतापट्टि इसिकाहरूले गर यतापट्टि फल र उसले रामले गर सुरु गरौँ गर्नु गर्नु मेधा देवी जुषमाणा न आगा त्रिस्वाची भद्रा सुमनस्य माना ठिकै छ फर्स्टमा यो वर्डहरू चाहिँ जान्नुभयो होइन अब यसलाई भने रिदममा चाहिँ लानुपर्छ बिकज रिदममा पनि एउटा राम्रो सुन्निनलाई त एउटा रिदम चाहियो नि त होइन मेन कुरा भनेको यो ड्यासहरूलाई एकदम ध्यान दिनु है यो आफैले पनि प्र्याक्टिस गर्नुपर्छ क्या यो कुरा भनेको अनि जति धेरै सुन्यो उति धेरै आउँछ क्या हाम्रो स्कुलको बच्चाहरूले चाहिँ के गर्छ भन्दाखेरि अब डेली भनिरहेको हुन्छ डेली च्यान्ट हुन्छ नि त गर्दाखेरि चाहिँ त्यसरी नै सिकेको हो क्या हामीले पनि फर्स्टमा इभन म पनि स्कुलमा फर्स्टमा जोइन हुँदाखेरि सबैजनाले भन्ने सबैजनासँग सँगसँगै भन्दै आयो कि त्यही भएर यो डेली च्यान्ट चाहिँ गर्नुपर्छ डेली सुन्नु पनि पर्छ जति सुन्यो त्यति नै राम्रो है अनि फर्स्टमा चाहिँ यो अलिकति रिदममा भन्नुपर्छ यो अलिकति यो ड्यासहरूको बारेमा अलिकति आफै पनि कन्सियस हुनुपर्छ क्या यो ड्यास आउन लाग्यो अब मैले यो गर्नुपर्छ अब अर्को ड्यास यस्तो डबल ड्यास आउन लाग्यो अब मैले यो गर्नुपर्छ भन्ने कुरा अलिकति आफूले अलरेडी माइन्ड मेकअप पनि गर्नुपर्छ है अनि फेरि म एकचोटि फेरि रिपिट गर्छु कसरी भन्ने भन्दा मेधा देवी जुषमाणा न आगा दृश्वाची भद्रा सुमनस्य माना यो है यसरी भन्नुपर्छ यसरी यो रिदममा लानुपर्छ के ल अब अर्को को हो नाम भन्दै गर है मलाई नाम थाहा छैन सम्झिन्छु म के हो नवीन दर्जी बुझिन मैले नवीन ओके ल भन्नु त मेघा देवी जुषमाना न आगा दृश्वाची भद्रा सुमनस्य माना ठिकै छ होइन हाँस्नु पर्ने कुरै छैन बिकज सबैलाई सुरुमा आउँदैन होइन हामीले पनि यसरी नै बिस्तारै सिकेको हो त्यही भएर हाँस्नु पर्ने लजाउनु पर्ने कुरै छैन कतै काहीँ प्रब्लम केही भयो भन्ने बित्तिकै सोधिहाल्नु पर्छ कहाँनिर कसरी हो भनेर बिकज जबसम्म नसोधिन्जेलसम्म कुरा मनमा राखेर बुझिँदैन के त्यही भएर आफूलाई कहाँ प्रब्लम छ त्यो सोधिहाल्ने हाँस्ने लजाउने त कुरै छैन यहाँनिर हाँसेर लजायो भने त कहिले पनि सिकिँदैन है ल फेरि म भन्छु यो कुरा एकदम याद राख्नु है यो कहाँ यो ड्यासको बारेमा यो डाउन ड्यास सिंगल यो डबल है यो एकदमै यो सबै हाम्रो यो सबै मन्त्र होल मन्त्र नै यसमै बेस्ड छ है त्यही भएर यो कुरा सिक्न चाहिँ हामीलाई एकदम आवश्यक हुन्छ ल अरूले भन को अरू तिमी भन मेरो नाम लीला बहादुर रोका हो लीला ल मेघा एकछिन वेट मेधा भनिरहेछौ कि मेघा भनिरहेछौ मेधा हो ल मेघा देवी समानान आगा दृश्वाची भद्रा सुमनस्य माना प्र्याक्टिस गर्नुपर्छ है प्र्याक्टिस गरिसकेपछि आउँछ वर्डहरू चाहिँ फर्स्टमा जान्नु अनि यसलाई रेगुलर सुन्नु है सबैजनाले म यो रेकर्ड गरेर पठाइदिन्छु अनि रेकर्ड गरेर पठाइदिन्छु यसलाई चाहिँ सबैले मजाले सुन्ने अनि प्र्याक्टिस पनि गर्ने बिकज प्र्याक्टिस नगरिकन आउँदैन ल अब अरू उसले भन त यो एउटा कुरा भन्छ है यो के हो भने नि तिमीहरूले यो एउटा 2-3टा लाइन सिकेर त्यो इन्टोनेसन कसरी जान्छ भन्यो भने नि सबै तिमीहरूले अरू च्यान्टिङ गर्दाखेरिलाई पनि हेल्प हुन्छ सबै यसमै बेस्ट हो बुझेन एउटा यो सिक्यो भने तिमीहरूले 2-3 लाइन त्यसपछि तिमीलाई यो त सजिलै त रहेछ नि भन्ने हुन्छ के
बुझेन अनि अरू अहिले मात्रै गाह्रो भएको हो के यो इन्टोनेसन सिक्ने बित्तिकै तिमीलाई अनि सजिलो सबै गर्न सक्छौ तिमीले त्यसपछि चिन्तै गर्नु पर्दैन सबै मन्त्रको रिदम नै यही छ नानु अब एकचोटि केटीहरुमा जाऊ न एकचोटि स्म उस भन त इशिकाले स्टार्ट गर्छ ल 1 2 3 स्टार्ट मेधा एकछिन है तिमीहरू एकअर्कासँग नजिकै छौ कि क्या हो त्यही भएर क्लासमा हो कि कम्प्युटर मेधा देवी जुसमाना सरी आएन होइन ट्राई गर्ने के लजाउनु पर्ने कुरै छैन ट्राई गर्ने हो बिस्तारै मलाई पनि आउँदैन थियो मैले पनि त्यसरी नै सिकेको हो ट्राई गर्ने आएन भने पनि ट्राई गर्ने हो 1 2 3 स्टार्ट मेधा देवी जुसमाना आगा त्रिस्वाची भद्रा सुमनस्य मानस होइन ठिकै छ लजाउनु पर्ने कुरै छैन बिकज सबैलाई आउँदैन नि त फर्स्टबाट बिस्तारै बिस्तारै हामीले सिक्दै जाने हो होइन त्यही भएर अनि अर्को कुरा चाहिँ म के भनिदिन्छु भन्दाखेरि फर्स्टमा अस्तिको विक पनि मैले भनेको थिएँ तीनटा कुरा चाहिँ एकदम ख्याल राख्नुपर्छ स श र श हामीले तीनटा स पढ्नुपर्छ है एउटा पातलो छ एउटा मोटो छ र अर्को पेट काटेको छ तीनटा स हुन्छ है स श श यसको प्रोनाउन्स पनि यसरी नै हुन्छ हामीले पनि त्यो क्लासमा अहिले लिँदाखेरि पनि त्यो उहाँ लक्ष्मी साईरामसँग लिँदाखेरि पनि हामीले यो एकदम यो कुरा यो टङ ट्विस्टर भनेको अल अबाउट यसकै बारेमा हो कि अनि यो एकदम ख्याल राख्नुपर्ने हुन्छ यो कुरा है यति कुरा चाहिँ याद राख्नु स यो भनेको पातलो स हो है यो भनेको यसलाई प्रोनाउन्स गर्दा स भनेर प्रोनाउन्स गर्छ अनि यो स भनेको पेट काटेको यसलाई आदि स र यसलाई आदि यस्तो खालको हुन्छ के है अनि अर्को भनेको मोटो छ यहाँ कतै छ भने अहिले म उ गरिदिन्छु अर्को भनेको चाहिँ मोटो स हुन्छ त्यसलाई प्रोनाउन्स गर्दा श भएर जान्छ है यस्तो हुन्छ ल अब अर्को उसले भन गर्ल्समै 1 2 3 स्टार्ट मेधा देवी जुसमानन माना होइन यसलाई यो अण हो नि यो न हो नि त यसलाई गर्दाखेरि रा हुन्छ कि जुसमानन रा हुन्छ जुस स होइन श भन मेधा देवी जुसमानन माडन माडा नानी माडा ना होइन रा रा भन रा होइन रा तिमीले क ख भन्दाखेरि रा कसरी भन्छ अण होइन ण अन्न होइन ण बिस्तारै सिक्छौ हेर त यस्तो के मेधा देवी जुसमाडा रा भन्न त रा र आदि यो रलाई चाहिँ उ गर त रा भन
रा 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 बिस्तारै सिक्छौ है, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। बिडा बिडा भने जस्तो भनेर अँ, सिकाउनु, बिडा भने जस्तो। हामीले सरस्वतीको बिडा भन्छौँ नि, अँ, बिडा कसरी भन्छौ भन त तिमीहरू? सरस्वतीको लागि दिने म्युजिकलाई के भन्छौ तिमीहरू? वीणा भन्छौ है, हो त्यही अणा भयो, त्यही हो। हो। ल भन, त्यसपछिको अगाडिको भन। कस्तै होइन, त्यो आगादेखि भन। आगा दृष्वाची भद्रा सुमनस्य माना। ठिकै छ। अब अर्कोले भन, अर्को। मेधा देवी जुषमानान आगा जुष्वाची भद्रा सुमनास सुमनस्य माना। सुमनस नलजाइकन भन न, लजाउने होइन त, सिक्ने पो हो त, हामी त्यहाँ सिक्न आएको नि होइन र। सबैजना नलजाइकन भन। सुमनस्य माना। सुमन सुमनस्य माना। सुमनस्य माना। हो, ल ठिक छ। अब पछाडि पछाडि गर्ल्सहरू, ल छिटो छिटो है, सबैलाई टर्न दिनुपर्छ छिटो। मेधा देवी जिसमानान आगा जिस्वाची भद्रा सुमनस्य माना। स्याबास, ठिकै छ। बिस्तारै बिस्तारै सिकिने हो है। यो कुरालाई चाहिँ एकदम ध्यान राख्नु, यो माथिको यो ड्यासहरू यिनीहरूलाई चाहिँ आ आ आ यसरी यो सिक्ने। अब अर्को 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 नानीले भनिहाल। मेधा देवी जिसमानान आगा विश्वाची भद्रा सुमनस्य माना। ल ठिकै छ, सबैजनाले यसरी नै सिक्ने हो। अब अरू कोही बाँकी भयो भन्नलाई? कोही बाँकी छ? सबैजनाको भएको हो? भइसक्यो। ल ठिक छ, त्यसो भए अब हामी नेक्स्ट उसमा जान्छौँ है त। मेरो भिडियो अफ भएको रहेछ। ओके, ल अब हामी योभन्दा तल। मेधा देवी जुषमाणान आगा दृष्वाची भद्रा सुमनस्य माना। त्वया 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 जुष्टा नुदमाना। त्वया जुष्टा नुदमाना दुरुक्तान्। यो डबल ड्यास छ नि त। दुरुक्तान् वृहद् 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 वदेम वृहद् वदेम विदथे सुवीराः। यो डबल यहाँ थोप्लो छ नि, यो दुईटा, यसमा चाहिँ ह आदि लुकेको हुन्छ। त्यसलाई भन्दाखेरि चाहिँ कम्प्लिट ह भनेर चाहिँ भन्दैनौँ हामी, ह यसरी भन्छौँ है। त्वया जुष्टा नुदमाना दुरुक्तान् वृहद् वृहद् वदेम विदथे सुवीराः है। त्वया, अब सबैजना मसँग फलो गर्ने। त्वया जुष्टा, सबैजना मलाई फलो गर्ने। त्वया जुष्टा
Nudamana. Nudamana. Duruktan. Duruktan. Vrihadvade. Vrihadvade. Vrihadvadema vidathe. Vrihadvadema vidathe. Subiraha. Tvaya jushta. Nudamana. Duruktan. Vrihadvadema vidathe. Subiraha. Tvaya jushta. Nudamana. Nudamana. Duruktan. Duruktan. Vrihadvadema vidathe. Subiraha. ल अब एकचोटि म सबै एकचोटि यो लाइन जति म सबै एकचोटि आफूले सर्र भनेर सुन्छु, एकदम ध्यान दिएर सुन्ने है, एकदमै ध्यान दिएर। मेधा देवी जुषमाणान आगा दृश्वाचि भद्रा सुमनस्यमाना त्वया जुष्टानुदमाना दुरुक्तान् वृहद्वदेम विदथे सुवीराः त्वया जुष्टा ऋषिर्भवति देवी त्वया ब्रह्मा गतश्री त्वया जुष्टा ऋषिर्भवति देवी त्वया ब्रह्मा गतश्रीरुत त्वया। यसरी जान्छ यो रिदम चाहिँ, यसरी हुन्छ कि यो मन्त्रको लागि चाहिँ हामीले यो एकचोटि यो रिदम सिक्यौं भने अरु तिमीलाई पुरुष सुत्तम भयो, लक्ष्मी सुत्तम सबैको लागि यो चाहिँ रिदम यही हो के। जस्तै यहाँ लक्ष्मी सुत्तमहरु यहीँनेर पनि छ हैन। अनि यो श्री सुत्तम भनेको लक्ष्मी सुत्तम, यसलाई कसरी भनिन्छ भन्दाखेरि रिदम एउटै हुन्छ। सुन, ओम हिरण्यवर्णाम हरिणीम सुवर्णरजतस्रजाम चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो आवह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं बिन्देयं गामश्वाश्री पुरुषानहम्। यो हुन्छ रिदम, सबैको लागि एउटै हुन्छ। त्यही भएर रिदम चाहिँ जान्नु एकदम आवश्यक छ है। फेरि हामी फर्स्ट देखि मेधा सुत्तम, फेरि यो मेधा देवी, यो त्वया यहाँ सुबिरासम्म अब उ गर्छन् भन्छन्। मेधा देवी जुषमाणान आगा दृश्वाचि भद्रा सुमनस्यमाना त्वया जुष्टानुदमाना दुरुक्तान्
दुरुक्तान त्वया जुष्टानुदमाना दुरुक्तान वृहद्वदेम विदथे सुवीराः भयो सबैलाई केही क्वेशन छ भन्ने सबैजनाले सोध्दा हुन्छ कसैलाई केही क्वेशन छ दूरवाला बिचको हजुर कुन यो दुरुक्तान हो ओके त्वया जुष्टानुदमाना दु हैन दुरुक्तान आन यस्तो के डबल चोटी आन गर्नु पर्यो के हामीले यो सर र सुन्दाखेरि मैले एकचोटी भने जस्तो लाग्छ हैन एकचोटी सुनिन्छ तर यो आन यस्तो भइरहेको हुन्छ के त्वया जुष्टानुदमाना दुरुक्तान आन सिजु तिमी भन त फेरि once more ठीक छ एकचोटि सर र भन्यो त्वया जुष्टादेखि सुविरासम्म भन जुष्टानुदमाना दुरुक्तान बृहद्वदेम विदथे सुवीराः ठीक छ ल सबैजनाले यो कसरी भन्ने त हामीलाई थाहा भयो नि त हैन रिदम कस्तो रहेछ वर्डहरु कसरी प्रोनाउन्स गर्ने रहेछ यसलाई कसरी भन्ने रहेछ भन्ने त थाहा भयो नि है ल आजलाई हामी यति नै गर्छौं अब फेरि यो दुईटा यो मैले संस्था मामुलाई यो पठाइदिएको छु यसको हैन उहाँले ग्रुपमा हाल्दिसिन्छ सबैजनाले हेर्नु पनि अनि म रेकर्ड पनि गरेर पठाइदिन्छु सबैजनाले सुन्नु पनि अनि यो एकचोटि सर हेरेर पनि आउनु यो दुईटा चाहिँ प्र्याक्टिस गरिराख्नु बिकज प्र्याक्टिस भएन भने चाहिँ सकिदैन गर्न प्र्याक्टिस चाहिँ हुनुपर्छ है अनि त्यसपछि अर्को हप्ता हामी यो अरूहरुमा पनि जान्छौं है आजलाई चाहिँ यति नै गर्ने एकैचोटि सिक्यौ भने पनि याद हुँदैन के कण्ठ हुँदैन त्यही भएर आजलाई हामी यति नै गर्ने है ल म यो स्टप शेयर गर्दिन्छु यो नि बच्चाहरूले पनि सिकिरहेछ के बुझेन सानोहरूलाई पनि अक्षुनाले सिकाइरहेछ अस्तिको क्लासमा स्याटरडे है उनीहरूले पनि तिमीहरू सँगसँगै सिकिरहेछ के किनभने यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जसरी तिमीहरूले अस्ति त्यो चित्रामाको क्लासले गरेको त देखेर त रमाइलो भयो तिमीहरूलाई हैन किनभने उनीहरूले त वर्षौंबाट गरिरहेछ के त्यही भएर तिमीहरू आत्ति नै पर्दैन कि उनीहरूले त वर्षौंबाट गरिरहेछ यो कुरा हामी जस्तो अहिले भर्खर 2 दिनको होइन नि त यो अहिले बुझेन 2 दिनको मात्रै सिकेर तिमीहरूले नसक्ने भनेकै होइन तिमीहरूले त प्रपरली सिकेको त साच्चै भन्ने आज मात्रै हो के त्यसकारण तिमीहरू आत्ति नै पर्दैन आई प्रमिस यु तिमीहरूलाई चाहिँ लाइक 1 महिना जस्तो भयो भने तिमीहरूले त्यो 2 लाइन राम्रोसित गर्न इन्टोनेसन सक्यो भने तिमीहरूले क्विकली सबैको पिक गर्छ के बुझेन आत्ति नै पर्दैन तिमीहरू यो चाहिँ हामीले सक्छम भनेर मनमा ल अनिता र बिन्ता समेत त्यस्तो त्यो क्वाइट त्यो बिन्ताले त सकि भने नि अरूले नसक्ने भने त हुँदैन किनभने तिमीहरू त सबै एकदमै त्यो बोल्ने होर्ने छौ हैन तिमीहरू पिक गरिहाल्छौ के त्यस्तो लाजमानी बिन्ताले त गरी बुझेन एउटा कुरा भनौं हजुर हुन्छ हजुर
जस्तो छ नि यो हामी मेरो तत्त्व सिकिरहेछौँ नि मामु, यो चाहिँ हामी प्रपरली उसमा चाहिँ बाबाको 34 बर्थडेमा चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ सबैको यो गर्दा चाहिँ कस्तो हुन्छ होला? त्यही यो त मन्त्र भने मात्रै क्या, यो त्यही च्याट गर्न मात्रै चाहेँ बरु त्यही त यो र लिङ्गम मन्त्र मात्रै गर्दा चाहिँ कस्तो हुन्छ भने नि त्यही त भन्दैछु त म यो 2 वटा मात्रै क्या, अरू अरू केही नगर्ने, जस्ट यो 2 एउटा मात्रै चाहिँ एकदम प्रपरली कण्ठ पारेर सिक्दा चाहिँ राम्रो हुन्छ। फोकसै त्यही हो। तिमीहरूलाई यो मात्रै होइन, तिमीहरूलाई के हुन्छ नि यो अहिले सिकेपछि तिमीहरूलाई त्यो पुरुष सुक्तमहरू सबै सिक्नलाई एकदमै सजिलो हुन्छ। आई प्रमिस, मलाई थाहा छ नि, बुझेन? यो अहिले तिमीहरूलाई गाह्रो भएको हो के, दुई चार चोटि त्यो गर्ने होइन, अनि त्यो लास्टमा त्यो सेमिकोलन भएको ठाउँमा त्यो म ह यस्तो भन्नेहरू छ नि, त्यो अनि माथि लग्ने तल लाउने त्यो ड्यास के हो, तिमीहरूले त्यो मात्रै याद राखेर अनि तिमीहरूलाई मैले नि पठाइराख्नै पर्दैन, युट्युबमा सबैलाई हुन्छ। तिमीहरू युट्युबमा गयो भने हो त्यहाँ प्र्याक्टिस गर्ने, यो मैले हाले हुन्छु, तिमीहरूले आज गर्ने बित्तिकै मैले बेलुकै यो रेकर्ड गरेर हालिसकेका हुन्छु। तिमीहरूले त्यहाँ गएर लिएर यो अहिले जसरी सिकाएको छ त्यसरी सिक्न सकिहाल्छौ नि तिमीहरूले। तिमीहरूले त्यो 2टा लाइन मात्रै तिमीहरूले पछि हो रहेछ मामु हजुरले भनेको भन्छौ होइन, तिमीहरूले त्यो 2टा लाइन अहिले त्यो अक्षिना दिदीले सिकाएको, अक्षिनाले सिकाएको तिमीहरूले सिक्यौ भने नि भोलि चाहिँ यो यस्तै त रहेछ नि भन्ने आउँछ तिमीहरूको मनमा। हो, अनि यो एउटा सिकिसकेपछि हामीलाई यो पुरुषोत्तम भयो, अनि यो श्री सुत्तम भयो होइन, अनि अर्को हाम्रो गणेशको भयो गणनान्त्वा, यो सबै एकदम सजिलो हुन्छ के, सुरुमा चाहिँ गाह्रो हुन्छ होइन, एकचोटि हामीलाई बेस बसिसकेपछि अनि केही गाह्रो हुँदैन। एकदमै सजिलो हुन थाल्छ के। अनि त्यसपछि तिमीहरूलाई मैले अर्को चाहिँ के भने भने अहिले जोस्नाले आत्तेर 2टा मात्रै गर्ने भनी होइन, म त्यो 33वटा त्यो हामीले गायत्रीहरू छ नि अस्ति हामीले गरेको त्यो तिमीहरू सबैलाई पठाउँछु, तिमीहरूलाई म त्यहाँ च्याटमा लेखिदिन्छु, यो सबैले कण्ठ पार भनेर। तिमीहरू अब आजदेखि तिमीहरूलाई यदि बाबाको बर्थडेमा हामीले अस्ति चित्र आमाको जस्तै लेभलमा पुगेर गर्ने हो भने तिमीहरू सबै नोबल हाउसले पनि सबैले जेसुहरूले पनि सबैले कण्ठ पार्ने, त्यसलाई कण्ठ भनेको मतलब त्यो एकदम दिमागमा राखेर होइन कि पेपर हेरेर पनि स्वर भन्न सक्नु पर्यो के। तिमीहरूले कम्प्युटरमा आफ्नो स्क्रिनमा राखेर सबैले भन्न सक्नु पर्यो के। त्यो कण्ठ पारे तिमीहरूले शब्द कण्ठ पारेपछि के हुन्छ भने तिमीहरूलाई सिक्न पनि सजिलो हुन्छ के। तिमीहरूले वर्ड नथाहा पाइकन नि तिमीहरूलाई सिकाउनु एकदमै गाह्रो हुन्छ के। अब मैले अस्ति यो हामीले सुरु गरेको बाबाको गुरु पूर्णिमादेखि हो होइन, गर्ने भनेको अहिले हामी विष्णु गायत्रीबाट अगाडि नै बढ्न सकेका छैन। किन भन्दाखेरि तिमीहरूलाई त्यो शब्द जबसम्म थाहा हुँदैन तबसम्म हामीले कुनै हालतमा पनि तिमीहरूलाई पुश गर्न सक्दैन। अक्षिना दिदीलाई बाबाले समेत छानेको मान्छे हो के, कहिले पढाउँछिस् तैँले छोरी भनेर, बुझेन? उसको उच्चारण त्यस्तो राम्रो भएर, खुसीको उच्चारण त्यस्तो राम्रो भएर, यिनीहरूलाई चाहिँ चोजन बाई भगवान हो के यिनीहरू। अब मन्जु बहिनीले भन्छ नि म भन्दा अक्षिनाले राम्रो गर्छ दिदी भन्छिन्छ के, त्यही हो के। त्यसकारण चाहिँ वी हेभ गट वान अफ द मोस्ट ब्रिलियन्ट पर्सन विथ अस होइन, बाबाले भगवानले चुज गरेको। अहिले भगवान बाबाले यिनीहरू सर्टन पिपलहरूलाई प्रिपेयर गर्दै होइसिन्छ इन्टरप्रेट गर्नलाई, कसरी बोल्ने मान्छेसँग भन्नलाई। यिनीहरूलाई मान्छे खोजेर दिइसकेको छ, यिनीहरूलाई अगाडि बढाउन लागिसकेको छ। अहिले हामीसँग यति स्ट्रङ बेस भएको मान्छे छ कि हामीले अहिले यसको हामीले उपयोग गरेनौँ। हामीले हो यसमा चाहिँ हामीले चाहिँ अक्षिना दिदीलाई च्यालेन्ज गरेर के गर्न सक्छौँ भने हामी 1 महिनामा हजुर जस्तै लेभलमा आइपुग्छौँ। यसमा इगो ल्याऊ, यसमा प्राइड ल्याऊ, म गर्न सक्छु, हिम्मत गर। अक्षिना दिदी हजुर मात्रै होइन हामी पनि आउँछौँ हजुरको लेभलमा। योमा इगो ल्याऊ न, योमा प्राइड ल्याऊ न, अनि अगाडि बढ। बुझ्यौ? सक्दिनँ भनेर नसोच, सक्दिनँ भन्ने मन संसारमा हुँदैन। बुझ्यौ? ल अब म अहिले तिमीलाई एउटा राम्रो एक्सपिरियन्सको कुरा गर्छु। अमीर भाइले हिजो सुनाएको कुरामा तिमीहरूले कति सुनेनौ थाहा छैन है। हाम्रो ऱ्यापअप गर्नुभन्दा हाम्रो खास
टाइम पनि 1 घन्टाको ओभर हुन लागिसकेछ। तर हामी ऱ्यापअप गर्नुभन्दा अगाडि म हिजो अमिर भाइले भनेको एक्सपिरियन्स, हामी सबैले अमिर भाइलाई त चिनेको छ होइन, नोबल हाउसले पनि चिनेको छ होइन है, सबै अमिर साईरामलाई सबैले चिनेको छ होइन। उहाँले बाबाको अहिले हामीसँग लगातार एक्सपिरियन्स सेयर गर्ने भइसकेको छ। त्यो कुरामा हिजो मैले तिमीहरूलाई बोलाएको थिएँ, तिमीहरूको कारणवश तिमीहरू आउन मिलेन, जोइन गर्न मिलेन, तर म उहाँको एक्सपिरियन्स भन्छु, विच इज ब्रिलियन्ट के कसरी बाबाले चाहिँ आफ्नो फोल्डमा ल्याउनु परेपछि कसरी ल्याइसिन्छ भन्ने कुरा गर्छ थियो के। अमिर साईराम चाहिँ वर्षौँदेखि सत्य बाबाको डिभोटी है। सत्य बाबाको 80th बर्थडेमा अमिर साईराम चाहिँ पुट्टपर्ती जाने भनेर ताचलको कोअर्डिनेटर, स्पिरिचुअल कोअर्डिनेटर, वान अफ द टप मोस्ट सेन्टरको कोअर्डिनेटर होइसिन्थ्यो। अनि ताचलबाट चाहिँ उहाँहरू सत्य बाबालाई भेट्न भनेर गइसेछ पुट्टपर्ती है। पुट्टपर्ती जाँदाखेरि अनि बाबा त व्हाइट फिल्डमा होइसिँदो रहेछ, अनि कुदाकुद गरेर व्हाइट फिल्डमा आइसेछ। व्हाइट फिल्डमा आएपछि फर्स्ट डेमा उहाँहरूलाई टोकन पाएन छ, ढिलो भएछ, टोकन पाएन, अनि बाहिर गेटबाट बाबाको दर्शन गर्छेछ। अनि त्यसपछि चाहिँ नि दोस्रो दिन चाहिँ बिहान खानासाना खाएर हतपत्ती त्यो दर्शनको टाइम भएपछि गइसेछ। अनि पुट्टपर्ती बाबा चाहिँ सत्य बाबा चाहिँ आफ्नो पुट्टपर्तीमा चाहिँ के हुन्छ भने अहिले बाबाको चाहिँ धेरै भिड नभएर त्यति त्यो सिस्टम बसिसकेको छैन, तर पुट्टपर्तीमा चाहिँ एकदम ठेलमठेल हुने भएर टोकन सिस्टम हुन्थ्यो के, हुन्छ अहिले पनि हुन्छ के, टोकन सिस्टम हुन्छ होइन। टोकन सिस्टम हुन्छ, त्यो टोकन चाहिँ अब रो दिएको हुन्छ, 1 2 3 4 5 6 7 8 गर्दै हुन्छ होइन। अनि सबै अरूले चाहिँ 1 2 3 4 त्यस्तोको रोको टोकन पाएछ। अनि अमिर भाइले चाहिँ 16 रोको टिकट पाइएछ के। अनि सबैले भनेछन् कि सबै नेपालीहरू अरू जोसित त्यो टिम गएको थियो, त्यो टोलीले अमिर भाइलाई के भनेछ भने, ल हामी त अब नजिक नजिक पर्ने भयौँ, तपाईँ त टाढा पर्ने हुनुभयो, आज त ल तपाईँ त दर्शन पाउनु पनि हुन्छ कि हुँदैन भन्ने कुरा गरेछन् सबैले होइन। कुरा गरेपछि चाहिँ अमिर भाइले ठिकै छ, म त खालि बाबाको दर्शन गर्न आएको हो, मलाई त्यस्तो एकदम हानथाप गरेर अगाडि पनि बस्न छैन, मलाई बाबाको एकदम मुहार देख्यो भने पनि म आनन्द लिन सक्छु, मलाई चाहिँ अरू केही पनि चाहिएको छैन भनेर भन्छेछ है भनेर। अनि भित्र पसिबक्स्यो होइन। भित्र पस्दा पस्दै त त्यो 16 नम्बरको टिकट त कस्तो ठाउँमा परेछ भने सत्य बाबा चाहिँ आफ्नो मन्दिरबाट, आफ्नो के आश्रमबाट, तारसबाट चाहिँ ठ्याक्क बाहिर आउने ठाउँमा परेछ है। अनि अलिकति बाबालाई यसो यसो गरेर तन्केर हेर्दै होइसिन्थ्यो अरे। अनि के गरेर त वा अनि बाबा आइस्यो अरे होइन। अनि बाबा अगाडि बढ्दै बढ्दै सबैलाई दर्शन दिँदै हिँड्छ अरे। अनि भएपछि अनि बाबा फर्किने बेलामा चाहिँ दर्शन दिएर सकेर फर्किने बेलामा चाहिँ त अमिर भाइलाई त झन् दर्शन हुँदैन भनेको त झन् अमिर भाइकै 16th रोमा पुग्यो बाबा है, 16th रोमा पुग्छेछ। अनि पुग्छेपछि अनि अझै पुगे मात्रै होइन, यस्तो यस्तो गरेर शिर चलाइसेछ अमिर भाइको है। अमिर भाइ त वहाँ रुन थाल्छेछ है। अनि वहाँ रुन थाल्छेछ। अनि भन्छेछ नेपाल चाहिँ हो भन्छेछ बाबाले, तिमी नेपालबाट आएको हो भनेर सोधिबक्सेछन्। अनि रुँदै हाँ बाबा हाँ भनेर अनि नेपाललाई चाहिँ हजुर चाहिएको छ बाबा, आउनुपर्छ हजुर भनेर भन्दाखेरि सत्य बाबाले के भन्नुभएको छ भने, तिमीहरू सबै सुन है, एकदम इम्पोर्टेन्ट छ, तिमीहरूको लाइफमा पनि पर्न सक्छ यो कुरा। अहिले हामीले चाहिँ बाबालाई हामीसँग यति नजिक छ भनेर हामीले वास्ता धेरै गर्दैनौँ के, तर यो कुराहरू पछि एकदमै इम्पोर्टेन्ट हुन्छ तिमीहरूको लाइफमा गएर है। अनि त्यसो भनेर भनेपछि पर्ती बाबाले अनि अनि पर्ती बाबाले के भन्छेछ भने नेपालमा आउनुपर्छ भन्दाखेरि म जापानमा पनि छु, फ्रान्समा पनि छु, म कुनै कहाँ पनि छु, म नेपालमा पनि छु भनेर भन्छेछ के। बाबाको एउटा स्टाइल छ के बोल्ने होइन। अनि त्यसो भन्छेछ बाबाले। अनि बाबाले त्यसो भनेपछि तर हामी भक्तहरूलाई हजुर चाहिएको छ बाबा भन्दाखेरि अनि फेरि रिपिट गर्दाखेरि चाहिँ बाबाले के भन्छेछ, म नेपालमा पनि छु, म नेपालमा पनि छु भनेर 1 2 चोटि रिपिट गर्छेछ बाबाले, सत्य बाबाले होइन। अनि अमिर भाइले त के भने होला, अब यो स्पिरिचुअली आत्मा कनेक्सनले भने होला भन्छेछ, त्यति भयो होइन। अनि त्यसपछिको डायलग बाबाले के भन्छेछ भने, तिमीले पछि गएर थाहा पाउँछौ, म नेपालमा छु भन्ने तिमीले पछि गएर थाहा पाउँछौ भनेर भन्छेछ
प्रति बाबाले है भन्छेछ। अब अमीर भाइले के भने हो भन्ने भयो, त्यो बोलीको केही त्यो नै भएन के, त्यो तुकै छैन भने जस्तो भयो उहाँलाई होइन। त्यसमा उहाँले चाहिँ ल भयो बाबाले भन्छु त्यतिकै भयो। लास्ट डेमा चाहिँ अनि अमीर भाइले के भन्छेछ भने अब त्यतिखेर त सत्य बाबाको जगजगी त्यतिखेर त अब अरू कोही हाम्रो बाबाहरूलाई त हामीले चिनेकै थिएनौँ होइन। अनि त्यसपछि अमीर भाइलाई चाहिँ एकदमै बाबाको फोल्डमा बसेर काम गर्न मन रहेछ। अनि अमीर भाइले के भन्छेछ भने आफ्नो मनमा चाहिँ उहाँलाई मान्छेहरूले हामीले चिठी लग्ने चलन हुन्थ्यो कि प्रति बाबालाई दिनलाई होइन। अहिले बाबालाई पनि गरिन्छ नि, आफूलाई के मनमा लाग्यो भने लेखेर दिन्छ के चिठी, त्यस्तै प्रति बाबालाई पनि त्यसै गर्ने चलन थियो। अनि के भन्छ भने अमीर भाइसँग तीनजना डिफ्रेन्ट मान्छेले चाहिँ चिठी दिए रहेछ। अनि त्यो राति चाहिँ जानुभन्दा एक दिन अगाडि राति चाहिँ अमीर भाइले पनि एउटा चिठी लेखेछ बाबालाई, बाबा हजुरको दर्शन पाएर म एकदमै कृतज्ञ फिल गरेँ, मलाई अब हजुरको फोल्डमा चाहिँ बस्नु छ, हजुरको फोल्डमा काम गर्नु छ। यदि हजुरले मेरो यो चिठी चाहिँ मेरो हातबाट भोलि लिइबक्स्यो भने चाहिँ नि म सम्झिन्छु कि म हजुरको फोल्डमा वर्षौँसम्म रहनेछु। यदि हजुरले मेरो यो हातबाट लिसेन भने चाहिँ मलाई कस्तो फिल हुनेछ भने ल मेरो चाहिँ जर्नी यतिसम्म मात्र रहेछ, म धेरै लङ टर्मको लागि होइन रहेछ, मेरो चाहिँ यतिकै रहेछ भनेर म जतिसम्म काम गर्न सक्छु नभए मैले त्यसपछि चाहिँ म छोडिदिन्छु भनेर भन्छ, मनमा सोचिबक्सेछ अनि लेख्छेछ। भोलिपल्ट जाँदाखेरि त त्यस्तै अनि बाबा त ठ्याक्क अमीर भाइको अगाडि आइसेछ है। आएको मात्रै होइन, अनि त्यो बसुन्जेलसम्म पनि कहिले विभूति दिने कहिले के गर्ने अमीर भाइलाई, अरूलाई होइन। फेरि त्यत्रो मान्छे गएकोमा फर्स्ट रोमा पऱ्यौँ सेकेन्ड रोमा पऱ्यौँ भनेकोलाई कसैलाई केही भएन, जहिले पनि अमीर भाइलाई नै भइरह्यो है। अनि अरू मान्छेहरू रिसाउनु पनि थालेर के कस्तो होला तपाईँ मात्रै आनन्द लिइराख्नु भएको छ, हामी सबैको लागि इन्टरभ्यू माग्नु पर्दैन भन्दाखेरि अमीर भाइले के भन्छौ भने हिजो मलाई त त्यो दिमागबाटै जान्थ्यो त्यो दिदी भन्छु भन्न त होइन, तर सबैको लागि अडियन्सलाई के भन्छ मेरो त त्यो इन्टरभ्यू भन्ने कुरा त दिमागबाट म त्यतिमै आनन्द भएर बसिरहेको थिएँ, मलाई त त्यो इन्टरभ्यू भन्ने पनि आउँदैन थियो। म हरचोटि भनौँला भनेर सोध्थेँ, बाबा अगाडि आएपछि त मैले पुरै कुरा बिर्सिन्थेँ। त्यो सबैलाई एक्सपिरियन्स हुन्छ के, बाबा आउने बित्तिकै त्यो आफूले भन्नुपर्ने कुरा पनि सबै बिर्सिन्छ के, त्यति आनन्दित हुन्छौँ के हामी होइन। अनि त्यस्तो भयो अरे। अनि त्यो नोटमा चाहिँ बाबा आइसक्यो अरे, बाबाले चाहिँ ठ्याक्क त्यो चारवटा चिठीमा बिचबाट अमीर भाइको चिठी लिइबक्स्यो अरे है। अमीर भाइको चिठी लियो। त्यसपछि त अमीर भाइ त उहाँ रोएर ल बाबा अब हजुरको कार्यमा चाहिँ म जिन्दगीभर आफ्नो जीवन समर्पण गर्छु भन्छ अरे। त्यति भयो बाबा पर्तिबाट अब त्यो अमीर भाइहरू पर्तिबाट आइस्यो, नेपाल आइस्यो होइन। अनि एकजना प्रतीक साईराम होइसिन्थ्यो अरे के, अमीर भाइलाई चाहिँ भनिराखेको थियो अरे के, यहाँ पनि त्यो अलि वर्षपछिको कुरा होइन। अनि यहाँ पनि बाबा होइसिन्छ थाहा छ, यहाँ पनि साई होइसिन्छ थाहा छ, तपाईँ भेट्न जानुपर्छ, तपाईँ यस्तो मान्ने मान्छे जानुपर्छ, आउनुहोस् मसँग भनेर भनेर प्रतीक साईरामले जहिले पनि भन्ने गरेको थियो अरे के। अनि यस्तै भन्दै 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 1 वर्ष 1.5 वर्ष बित्यो अरे। अनि त्यति बितेपछि एक दिन प्रतीक साईरामले के भन्छ अरे भने ल अमीर तपाईँ आउनु भएन होइन, म आज चाहिँ लास्ट टाइम तपाईँलाई भन्छु, तपाईँ आउनुहोस् नआए नआउनुहोस्, म आजको दिनबाट म तपाईँलाई कहिले पनि जिन्दगी भन्दिनँ आउनुहोस् भनेर सञ्जय बाबाका, म जिन्दगी भन्दिनँ भनेर भन्छेछ। भनेर उहाँ काम गर्न गइसेछ। ल म तपाईँलाई 15-20 मिनट सोच्न दिन्छु, तपाईँ आए आउनुहोस् नआए नआउनुहोस्। अनि त्यसपछि अमीर भाइ आफ्नो काममा काम गर्न थाल्छियो, उहाँ चाहिँ प्रतीक साईराम चाहिँ आफ्नो काममा गइस्यो काम गर्न है। त्यसपछि के भएछ भने अमीर भाइलाई ओहो अब यो आजको मैले त दिन चाहिँ मैले चुकाएँ भने त मेरो दिन आउँदैन, अब त अहिले कहिले पनि लग्दिनँ भनेको छ मलाई त उसले, आज त म जानै पर्यो होला भनेर कम्प्युटर बन्द गर्छेछ। बन्द गरेपछि अनि कम्प्युटरमा चाहिँ त्यतिखेर उहाँको सत्य बाबाको फोटो थियो अरे क्या, अब मेरो अहिले स्क्रिनमा भए जस्तै होइन सञ्जय बाबाको त्यस्तै उहाँको चाहिँ उ थियो अरे। अनि कम्प्युटर बन्द गरिसकेको थियो अरे होइन। अनि पछि त्यहाँ कम्प्युटर अगाडि बसेर उहाँलाई चाहिँ अझै पनि खुल्दुलको त्यो औडाहाट जस्तो डिस्टर्बेन्स जस्तो भइरहेको थियो अरे। अनि त्यसपछि उहाँले के भन्छ भने ल सत्य बाबा आज चाहिँ यहाँ साई अवतार होइसिन्छ भनेर म जान लाग्छु, मलाई एउटा इन्डिकेसन दिसियोस्
हजुरले मलाई यदि त्यहाँ पठाउने भने मलाई इन्डिकेसन दिनुहोस् भनेर मनमा प्रे गर्दाखेरि त त्यो स्क्रिनबाट त झलाक्क गरेर त सत्य बाबाको फोटो आयो अरे त्यो कालो स्क्रिनबाट है। अनि त्यसपछि त उहाँलाई ल प्रभु योभन्दा बढी इन्डिकेसन मलाई के चाहियो, अब मलाई इन्डिकेसनै चाहिएन भनेर अनि अनि ऊ के अरे उहाँ भाइ ऐश्वरी लिनलाई होइन प्रतीक भाइ आउँदाखेरि जाने हो कि होइन भन्छ अरे। अनि जाने हो, म जाने हो, आज त जाने नै हो भनेर जुरुक्क उठ्यो अरे है। अनि अफिसमा उहाँको एकदमै एउटा मिटिङ अर्जेन्ट थियो अरे। सबैले हाम्रो त मिटिङ छ नि भनेर आज म मिटिङ गर्दिनँ, म आज चाहिँ सञ्जय बाबालाई भेट्न जाने हो भनेर भन्छ अरे। त्यहाँबाट उहाँहरू गइसियो सञ्जय बाबाका है। अनि त्यसपछि सञ्जय बाबाका जाँदाखेरि त यसो हेर्दाखेरि त उज्यालो पहिले पहिले बाबाले सेतो कुर्ती र सुरुवाल लगाइसिन्थ्यो के, हल्का लगाइसिन्न थियो के होइन। अनि यस्तो फोटो हेर्दाखेरि त उज्यालो एउटा बच्चाको फोटो है, भर्खरको बच्चाको फोटो राम्रो होइन, एकदम हेर्दैखेरि कस्तो दिव्य स्वरूप होइन, कस्तो डिभाइन, उहाँलाई त कस्तो टच गर्यो अरे क्या होइन। अनि त्यसपछि त्यो हेरेपछि अनि उहाँलाई त्यही पनि डिस्टर्बेन्स चाहिँ थियो अरे होइन। अनि आँखा चिम्म गरेर सत्य बाबाको 108 नाम लिस्यो अरे। अनि त्यसपछि सत्य बाबालाई मलाई गाइड गर्छोस् भनेर पुकारेर बसिबक्स्यो अरे होइन। बसेर गर्दा गर्दै बाबा आइस्यो अरे बाहिर। बाबा आएपछि त अमीर भाइको आँखामा त भर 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 आँसु आउन थाल्यो अरे है। अनि त्यसपछि बाबालाई हेर्न पनि सक्सेन अरे, आई कन्ट्याक्ट पनि गर्न सक्सेन अरे है, त्यत्तिकै बसिराख्छ थियो अरे। अनि त्यसपछि भजन सुरु भयो अरे। अब भर्खर फर्स्ट टाइम गएको मान्छे अमीर भाइलाई हेरेर बाबाले के भन्छ, त्यो अमीरलाई भजन देऊ भन्छ अरे है। अमीर भाइ त छक्क के, ल हेर बाबालाई त मेरो नाम पनि थाहा छ, कसरी थाहा भयो है, अचम्म पर्छ अरे के। अनि त्यही पनि बसिराख्छ थियो अरे। अनि भजन सजन गाइस्यो अरे होर्स्यो अरे होइन, रुँदै रुँदै भजन गाइस्यो अरे। त्यसपछि चाहिँ के भयो भने आरतीको टाइम आएको थियो अरे। अब आरती त यसले गर्ने भनेर अगाडि नै फिक्स हुन्छ होइन। पछि त बाबाले त अनि यस्तो यस्तो गरेर एकजनालाई बोलाएर अनि यस्तो यस्तो गरेर पोइन्ट गरेर अमीरलाई आरती गर्न देऊ मर्जी भएछ है। अनि त्यसपछि त त्यो दिन अमीर भाइले आरती पनि गर्न पाइस्यो अरे। अनि यस्तै गरेर दिन चालु भइरह्यो होइन, यत्तिकै भइरह्यो। अमीर भाइ चाहिँ कहिले कहिले चाहिँ बाबाका जाने, कहिले कहिले चाहिँ ताचलमै आफ्नो लाइक ताचलको कोअर्डिनेटर भएपछि त त्यहाँ बस्नु पर्यो होइन। त्यहाँ बस्ने भइराखेर चाहिँ छुट्टी हुन्थ्यो अरे कि बिहिबारको दिन चाहिँ, बिहिबारको दिन चाहिँ छुट्टी हुन्थ्यो अरे। अनि बिहिबार चाहिँ यतापट्टि जाने गर्छु अरे। अनि शनिबार चाहिँ त्यहाँ चाहिँ ताचलमै बस्ने गर्छु अरे होइन। अनि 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 के भयो अरे भने अनि यता चाहिँ ताचलको मान्छेहरूले चाहिँ उता जान लायो भनेर रिसाउने। उता जाँदाखेरि चाहिँ बाबाले नआऊ तिमी यहाँ, तिमी आउनु पर्दैन, तिमी ताचलमै काम गर, तिमी ताचलमै बस, किन यहाँ आउने भनेर पुसअवे गरिदिने अरे है। अब उहाँलाई त फसाद। अनि यो त बढ्दै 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 त उहाँ त कस्तो टाइममा पुग्यो अरे भने यतापट्टि ताचलको मान्छेले त त्यहाँ जान लाएको त्यस्तो त्यस्तो ठाउँमा जानु हुँदैन, त्यो ढोगीको ठाउँ हो र भन्ने। यता आफू बाबा कहाँ आयो, आउनु पर्दैन, किन आएको यहाँ, ताचलमै जाऊ भनेर भन्ने है। अब के गर्ने आपत, बिचारा भाइलाई त साह्रै गाह्रो भएछ। अनि त्यसपछि म कतै पनि जान्न, ल्या मलाई यता भगवान्ले पनि नआइज भन्छिन्छ होइन, जसलाई चाहिँ मैले दिव्य स्वरूप भनेर मैले मानिराखेको छु उहाँले पनि नआइस भन्छु। उता चाहिँ ताचलमा पनि मलाई त्यहाँ गइस् भनेर चाहिँ मलाई निकाल्न खोज्यो, म कहीँ पनि जान्न भनेर भनेर घरमै बसिसेछ। त्यसपछि छोडछाड गरेर ल जा त, मलाई कसले पनि नआए साईले गाडे। अनि त्यसपछि त छटपट भएर रोको रोइ दिनदिनै रुनमा लाग्ने भएछ। त्यसपछि चाहिँ अनि मन्जु बहिनीले चाहिँ के भन्छ भने, हजुर मेरो पति परमेश्वर, मैले भगवान्लाई जति मान्छु हजुरलाई पनि मैले मान्छु, हजुर जहाँ गइसिन्छ म त्यही जान्छु। हजुर यस्तै रोएर बसेर भएन, हजुरले माइन्ड मेकअप गर्नु पर्यो, कहाँ जाने अब, ताचलमा कन्टिन्यू गरेर ताचलमा जाने कि दुई ठाउँमै जाने कि भगवान बाबाकोमा जाने कि जहाँ जाने हजुरले जे गर्छिन्छ जे भन्छिन्छ म त्यही फलो गर्छु भनेपछि अनि सत्य बाबालाई फेरि पुकार्छ, बाबा शो मी अ वे भनेर। त्यो भनेर भन्दा भन्दै एक दिन त के भएछ भने भँगेरा छ नि भँगेरा चाहिँ आफ्नो कोठाभित्र छिरेछ उहाँहरू बस्ने कोठामा
है। अनि त्यसपछि गएर टक्क लाएर चाहिँ सत्य बाबाको फोटोमाथि गएर बसेछ है। अनि त्यसपछि मन्जु बहिनीले भन्छ ल भँगेरा आयो भनेर भनेपछि त त्यो भँगेरा त कहिले यताबाट दुईटा फोटो थियो अरे, यता सत्य बाबाको उता सञ्जय बाबाको। त्यो भँगेरा त कहिले सत्य बाबाकोबाट सञ्जय बाबाका पुग्छ, कहिले सञ्जय बाबाकाबाट सत्य बाबाका पुग्छ, त्यस्तो भयो अरे। अनि त्यसपछि त मन्जु बहिनीले के भन्छ अरे भने ओहो यो त एउटा इन्डिकेसन हो, यो त एउटा इन्डिकेसन हो, हामीलाई चाहिँ साइफोल्डमा बस भन्ने इन्डिकेसन हो भनेर भन्छ अरे। भनेपछि त्यो भँगेरा त भुर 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 बहिनीको र भाइको शिरमाथि त भुमरी राख्या के यता र उता गरे। त्यसपछि अनि उसले के भन्छ अरे भने अमिर भाइले आफ्नो मनमा ल भँगेरा तिमी आज यहाँभित्र छिर्या छौ, हामीलाई इन्डिकेसन जस्तो लागेको छ, यदि यो इन्डिकेसन हो भने अहिले तिमी जहाँ छौ तर तिमी यहाँबाट बाहिर निस्किने बेलामा, हामीलाई छोडेर बाहिर निस्किने बेलामा चाहिँ तिमी सञ्जय बाबाको, यदि मलाई सञ्जय बाबाको फोल्डमा तिमीलाई लग्नु छ भने सञ्जय बाबाको फोटोबाट तिमी बाहिर जाऊ भनेर भन्छेछ। भनेपछि त्यो भँगेरा गएर फेरि सत्य बाबाका क्यालेन्डरमा बसेछ है, बसेछ। अनि हेरिराख्छ थियो अरे। अनि त्यसपछि फेरि एकचोटि आएर त्यो भुर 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 माथि शिरबाट गरेपछि चाहिँ नि गएर सत्य बाबाका बस्यो अरे फेरि होइन। अनि सत्य बाबाकोबाट एकैछिन हेरिराख्दा राख्दै सञ्जय बाबाका भुर्र उडेर गयो अरे है। अनि एकैछिन बस्यो अरे। अनि टुलटुल हेऱ्यो अरे मन्जु बहिनीलाई र अमिर भाइलाई चाहिँ त्यो चराले चाहिँ यस्तो गरेर टुलटुल हेऱ्यो अरे है। टुलटुल हेरेपछि मन्जु बहिनी चाहिँ भनिराख्छ थियो कि यो इन्डिकेसन हो, इन्डिकेसन हो भनेर। अनि अमिर भाइले त आफ्नो मनमा त्यसो भनिरहेको थियो, अब कसलाई पनि थाहा थिएन त्यो कुरा त होइन। अनि नभन्दै त्यो भँगेरा त स्वार लाएर त सञ्जय बाबाकोमा गएर बस्यो अरे, सञ्जय बाबाकै क्यालेन्डरबाट बाहिर उडेर गयो अरे है। त्यसपछि त उहाँहरूले डिसाइड गर्छ अरे अब चाहिँ हामी चाहिँ सञ्जय बाबाकै जाने। अनि सञ्जय बाबाका गइसिन्छ अरे ताचल गएनौ भन्छिन्छ अरे बेला बेलामा है। फेरि अर्कोचोटि गयो ताचल गएनौ भन्छिन्छ अरे हे भगवान् के आपत्ति हो, मलाई किन यो बाबाले सोधिराख्छ होला भनेर मनमा आयो अरे के। अनि त्यसपछि स्पिचको एक दिन आएर भर्खर स्पिच सुरु भएको थियो अरे होइन, बाबाको स्पिच दिने भर्खर सुरु भएको थियो अरे। अनि बाबाले त्यो स्पिचमा भन्छु अरे के मेरो भक्तहरूलाई कसैले पनि च्यालेन्ज गरेर तँलाई चाहिँ कारवाही गर्छु, तैँले यस्तो गरेको नराम्रो उस्तो गरेको नराम्रो भनेर भन्छ भने मेरो भक्तहरूले डराउनै पर्दैन, किनभने म छँदैछु नि तिमीहरूको साथमा। उनीहरूले कारवाही गरेर कसैले गर्न सक्छ, सयको डिभोटीलाई कारवाही गर्नै सक्दैन तिमीहरू के भनेपछि त अमिर भाइलाई त ल यो त मलाई नै भएको कुरा हो, मै नै हो आत्तेको भनेर हामीलाई पनि बाबाले भन्दाखेरि कोही कोही लाग्छ नि होइन, यो मलाई नै हो भने जस्तो लाग्छ नि जे कुरा पनि है। त्यस्तै गरेर भाइले भनेपछि यो त मलाई नै भनेको, मैले कसैलाई भनेको पनि छैन, मैले मनमा सोचेको कुरा आज मेरो बाबाले एकदमै भन्छु भनेपछि अमिर भाइलाई चाहिँ अनि त्यो दिनदेखि चाहिँ अमिर भाइ चाहिँ ल अब मलाई मन्जु बुझौ, अब तिमी र म चाहिँ दृढ विश्वास लिएर बस्ने, अब हामी डगमगिने होइन, हाम्रोमा भगवान् आइस्यो, हामीलाई यत्रो आशीर्वाद भएको छ, अब आजदेखि चाहिँ हामी सञ्जय बाबाको कसैले नराम्रो भनेको सुन्दा पनि नसुन्ने मात्रै होइन कानसम्म पनि आउनै नदिने भनेर त्यो दिनदेखि चाहिँ अनि फलो गर्न थाल्छ अरे। 2005 को कुरा हो है। अब अमिर भाइको आजको अस्तिको तिमीहरूलाई मिस भएको छ भनेर त मैले सुनाएँ होइन, मिल्छ भने अर्कोचोटि तिमीहरू चाहिँ नेक्स्ट मन्थको साइमैमा पनि अब लगातार 2-4 चोटि चाहिँ अमिर भाइले नै गर्छिन्छ, मिल्छ भने चाहिँ जोइन गर्नु होइन। क्लास छ भने क्लास छोडेर जोइन गर्ने कुरा आउँदैन होइन, तर मिलेको बेलामा जोइन गर्नु है। मलाई यो एकदमै स्ट्रङ लागेर मैले तिमीहरूसँग सेयर गरेको के आज। म जुममा त आएको थिइनँ तर फेसबुक लाइभमा चाहिँ अमिर अङ्कल भनिराखिसकेको सुनेको थिएँ मैले। तर के भने नि म एउटा कुरा तिमीलाई के भन्छु भने नि जसले पनि फेसबुक लाइभ हेर्थ्यो भने नि त्यहाँ बाबाले त्यत्रो हेरिराख्छ हुँदो रहेछ। हिजो मैले खबर पाएँ होइन, अमिर भाइले भन्छु पछि मलाई होइन कि बाबाले पुरै हेर्सिदो रहेछ। भनेपछि लाइभमा भनेको के भने
हामीले श्रवण गरे हुन्छ। यो मैले एकचोटि पोस्टमा पनि राखेको थिएँ। लाइभ हेर्ने भनेको वी आर लिसनिङ टु इट, द ग्लोरी अफ भगवान। बट when we come on Zoom, we are offering it to God. There is a vast difference in that. धेरै ठुलो डिफरेन्स छ। हामीले भगवानलाई आफ्नो समर्पण अफर गर्ने कि हामी बसेर श्रवण गर्ने। यो मेसेज हामी सबैले सबैलाई पुर्याउन सक्नु पर्यो। हामी लाइभमा जुममा गएर चाहिँ हैन, ल संस्था आमा र चित्र आमा मात्रै बसेर चाहिँ तिमीहरूले गरेको हामी बाहिर बसेर हेर्छौँ भन्ने कि संस्था आमालाई चित्र आमालाई सपोर्ट गरेर हामीले बाबालाई अफर गर्छौँ। त्यसमा बिग डिफरेन्स छ। बुझ्यौ? यदि र अर्को कुरा म एउटा के भन्छु भने हामी नेपालीले बाबालाई उठाएनौँ भने, हुन त साईलाई उठाएर उठिने होइन, साईलाई हामीले चिन्न खोजेर चिनिने पनि होइन। महासागर जस्तो छ साई। हामी समुद्रको जति भित्र डुब्दै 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 गए पनि हामीले साई तत्त्व भेट्न अझै सक्दैनौँ। हामी मरुन्जेलसम्म पनि सक्दैनौँ। तर बाबालाई यदि हामीलाई साँच्चैकै हाम्रो समर्पण देखाउनु छ भने बाबाको भएको प्रोग्रामहरूमा जाने सकेसम्म। तिमीहरू स्टुडेन्टहरूलाई कर गर्न त मिल्दैन किनभने तिमीहरूको पढाइ हुन्छ, जाँच आउँछ, क्लास हुन्छ जुमबाट। त्यसकारण चाहिँ आउनै पर्छ भनेर म भन्दिनँ। मिल्छ भने आउनु तिमीहरूको। किनभने मैले रिपिट गरेको अथवा चाहिँ तिमीहरूले फेसबुकमा भरेको भन्दा त्यहाँ बसेर जुन त्यो भाइब्रेसन फिल गर्छौ नि तिमीहरूले, त्यतिको स्ट्रङ चाहिँ अरू हुँदैन कि फेसबुकमा बसेर हेरेको। किनभने डिस्ट्र्याक्सन हुन्छ नि त। त्यहाँ बस्यो भने त हाम्रो फोकस्ड हुन्छ नि त दिमाग। हामीले एक टकले सुनिराखेको हुन्छ नि त। हाम्रो त्यहाँबाट कतै केही गर्नुपर्ने काम हुँदैन नि त। तर हामी फेसबुकमा हेर्दाखेरि त कहिले काम गरिरहेको होला, कहिले केही गरिरहेको होला, डिस्ट्र्याक्सन हुन्छ नि। त्यसमा त फरक छ नि। त्यही भएर सक्छौ भने तिमीहरूले यो मेसेज सबैलाई पुऱ्याऊ, जुममै जोइन गरौँ भनेर भन आफ्नो साथीभाइलाई, नेपाली डिभोटिजहरूलाई, जसलाई भेट्छौ है छोरी। ल अहिले आरती गरौँ है। आज त्यो मैले आज के अरे त्यो बर्थडेको बारेमा पनि कुरा गर्न खोजेको थिएँ, आज भएन। अब म अर्को दिन कुरा गर्छु त्यसको बारेमा। त्यो बर्थडे पनि अब आउन लागिसक्यो कि, अब आउँछ नै के। त्यो अलि हामीले डिले गऱ्यौँ भने ढिलो हुन्छ होइन। कोले के गर्ने भनेर हामीले सोचिसक्नु पर्यो कि। किनभने चित्र आमाले त 5-7वटा प्रोग्राम रेडी गरिसकेछ के। हाम्रो अस्ट्रेलियाको चाहिँ के पनि भएको छैन। त्यही भएर हामीले पनि सोच्ने टाइम आयो है। चलो बाबा। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शांति शांति शांति। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु। ॐ शान्ति शान्ति शान्तिः।
कुचो कोठामा फोकस गर है। जय संजय बाबा ओम जय संजय बाबा सत्य सनातन निर्मल सत्य सनातन निर्मल हे जग के दाता ओम जय संजय बाबा सुमधुर सुंदर वैभव कमल दलेक्षण हे स्वामी कमल दलेक्षण हे काषायाम्बर धारण काषायाम्बर धारण पंकज चरण नमो ओम जय संजय बाबा परंधाम परमेश्वर परमानंद नमो स्वामी परमानंद नमो परम पूज्य साईश्वर परम पूज्य साईश्वर आत्मानंद नमो ओम जय संजय बाबा लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान स्वामी शुभदायक भगवान सकल जगत के रक्षक सकल जगत के रक्षक मंगलकर प्रभु हे ओम जय संजय बाबा ओम जय संजय बाबा ओम जय संजय बाबा सत्य सनातन निर्मल सत्य सनातन निर्मल हे जग के दाता ओम जय संजय बाबा ओम जय संजय बाबा ओम जय संजय बाबा समस्त जीवान् सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु ओम शांति शांति शांति। Chant Sparsh Bhagwan Baba, Tom Sharanam Mama. Thank you, Bhagwan Baba, for guiding us and guarding us. Thank you for the beautiful family and friends once again. Thank you for giving us this beautiful world to live in. Om Shri Sai Ram Baba.